सेसनमा चाहिँ काइरोप्र्याक्टिक फिजिशियनले 30 देखि 45 मिनट्सको चाहिँ कन्सल्टेसन गर्नुहुन्छ। फर्स्टमा चाहिँ उहाँले तपाईँको मेडिकल हिस्ट्रीहरू सोध्नुहुन्छ कि अरू केही रोगहरू छ कि औषधि के खानुहुन्छ, फ्यामिली हिस्ट्रीको बारेमा सोध्नुहुन्छ। त्यसपछि तपाईँको दुखाइको बारेमा थुप्रो क्वेसनहरू सोध्नुहुन्छ। अनि त्यसपछि हामी एक्जाम गर्छौँ, अर्थोपेडिक, हड्डी, तपाईँको मसलको, जोइन्टको, न्युरोलोजिकल एक्जाम, तपाईँको नसाको एक्जाम गर्छौँ र हाम्रो आफ्नै काइरोप्र्याक्टिक एक्जाम पनि गर्छौँ। अनि हामी त्यसपछि तपाईँको पोस्चर, तपाईँको मसलहरूमा केही इम्ब्यालेन्सेस छ कि छैन भनेर पनि फेरि एक्जाम गर्छौँ। ल त्यसपछि चाहिँ हामी इफ निडेड हामी एमआरआई, सिटी स्क्यान, तपाईँको नर्भ कन्डक्सन टेस्ट, एक्सरेहरू पठाउँछौँ र ब्लड वर्कहरू पनि पठाउँछौँ। जस्तै ब्लड वर्कमा चाहिँ स्पेसली हामी भाइटामिन डी लेभल चेक गर्छौँ, भाइटामिन B12, क्याल्सियम लेभलहरू चेक गर्छौँ। अनि त्यसपछि बल्ल हामी ट्रिटमेन्ट प्लान तपाईँहरूलाई भनेर अनि नेक्स्ट डेदेखि चाहिँ हामी ट्रिटमेन्ट सुरु